यो हो सुनौलो टेलिभिजन। दर्शकवृन्द नमस्कार, सुनौलो टेलिभिजनमा हार्दिक स्वागत छ। आज हामी तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ राजबहादुर बुढा अविनाश, जो डिभिजन सह कमान्डर हुनुहुन्थ्यो। जनमुक्ति सेना नेपाल 5औं डिभिजनको डिभिजन सह कमान्डर। उहाँले आफ्नो संस्मरण जङको मैदानमा प्रकाशन गर्नुभएको छ। त्यस अन्तर्गत रहेर हामी केही उहाँका संस्मरण हामी तपाईँ समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र आजको कार्यक्रममा हामीले तपाईँ माझमा प्युठान जिल्लामा एकदमै कम मात्रामा लडाइँ र आक्रमणका घटनाहरू घटे। जनयुद्धकालमा अलि कम मात्रामै लडाइँ र आक्रमणका घटनाहरू भएको प्युठान जिल्ला भएकोले पनि एउटा भेङ्ग्री आक्रमण जुन थियो प्युठानको, त्यसको विषयमा संस्मरण गर्नुभएको छ राजबहादुर बुढा अविनाशले। पूर्व जनमुक्ति सेना नेपाल 5औं डिभिजनका डिभिजन सह कमान्डर राजबहादुर बुढा अविनाशको यो संस्मरण आज तपाईँ समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। रोल्पा र रुकुमबाट स्थापना गरिएको सीमित आधार इलाकालाई विस्तार र समृद्ध गर्नको लागि राजनैतिक र फौजी दुवै क्षेत्रमा सन्तुलन मिलाएर योजनाबद्ध ढङ्गले अगाडि बढ्ने रणनीति लागू गरिँदै थियो। यसका लागि आधार इलाकाभित्र फौजी आक्रमण गर्दा बाहिर राजनीतिक हस्तक्षेप गर्ने, आधार इलाका बाहिर फौजी आक्रमण गर्दा भित्र राजनैतिक, वैचारिक र सङ्गठनात्मक कामलाई तीव्र गतिमा जनमासमा पुर्याउने र सङ्गठनात्मक विधिद्वारा व्यवस्थित गर्ने काम जनयुद्धको युद्ध कौशलता थियो। यी कामहरू व्यवस्थित रूपले भइरहेका थिए। यसरी बिस्तारै चारैतिर फैलाने र प्याजको गुदी जस्तै पत्रको घेराबन्दी गरी आधार इलाकालाई मजबुत र सबल बनाउने काम भइरहेको थियो। यसो गर्दा सरकारी पक्षले कुनै पनि हालतमा भेदन गर्न नपाओस् भन्ने कुरामा हामी सतर्क रहनु पर्दथ्यो। त्यही नियममा आधारित भई छापामार इलाकामा तीव्र रूपमा गतिविधि सञ्चालन भइरहेका थिए। छापामार इलाकालाई आधार इलाकामा बदल्न प्रयत्न गर्ने उद्देश्यले आधार इलाकाभित्र ठुलो मापनमा घरती गाउँ इलाका प्रहरी कार्यालय रेड सम्पन्न गरिएको थियो। यसमा अर्को इट्टा थप्न र प्राप्त उपलब्धिलाई बचाइराख्नको लागि रोल्पा जिल्ला पार्टी कमिटीले छिमेकी प्युठान जिल्लामा पर्ने भेङ्ग्री प्रहरी पोस्टमाथि कारबाही गर्ने फौजी योजना बनायो। त्यो ठाउँ रोल्पा जिल्लासँग सिमाना जोडिएको ठाउँमा पर्दछ। त्यो योजनालाई सर्वसम्मतिले जिल्ला समितिको मिटिङले पास गर्यो। भेङ्ग्री प्रहरी पोस्टलाई रेड गर्ने योजना सर्वसम्मतिले पास भएपछि प्युठान जिल्ला पार्टी कमिटीलाई जानकारी दिने काम पनि भयो। त्यसका लागि प्युठानसँग केही सैन्य शक्ति पनि माग गरियो। रोल्पा जिल्ला पार्टीको योजना र माग अनुसार प्युठान जिल्ला पार्टीले कमिसार विवेक छेत्री र कमान्डर शरदको नेतृत्वमा रहेको प्लाटुनको फोर्स दिने निर्णय गर्यो। पछि विवेक छेत्री एसटिएफ बटालियनको कमिसारको रूपमा रही रोल्पा जिल्लाको पाछाबाङ भिडन्तमा सरकारी पक्षसँग लड्दा लड्दै वीरगति प्राप्त गर्नुभयो भने शरद डिभिजन कमान्डरको रूपमा कार्यरत हुनुभएको थियो। प्युठानबाट आएको प्लाटुन हाम्रो सम्पर्क स्थानमा आइपुग्यो र फौजी कारबाहीको लागि सहभागी बन्यो। तत्कालीन रोल्पा जिल्लाको डिसिएस सुनिलको कमिसारियट र वरुणको कमान्डमा रेड गर्ने योजना बनेको थियो। सुनिल रोल्पा जिल्लाको जिनाबाङ गाविस स्थित मणिमारे चौरमा 5औं डिभिजन कमान्डरमा नियुक्त भई डिभिजनको रोलकाल गर्ने क्रममा सरकारी पक्षले स्काई भ्यानद्वारा रक्की गरी हेलिकप्टरबाट रोलकाल स्थलमा बम र गोली बर्साउँदा एचएमजीबाट छुटेको गोली टाउकोमा लागेर वीरगति प्राप्त गर्नुभयो भने वरुण पार्टीबाटै पलायन भइसकेका छन्। त्यस समयमा म त्यही पोस्टको छिमेकमा पर्ने सैन्य क्षेत्रको कमान्डको इन्चार्जको हैसियतमा काम गर्दै आएको थिएँ। त्यति बेला म बिरामी थिएँ। केही दिनदेखि टाइफाइडको बिरामीले अशक्त हुँदाहुँदै पनि फौजी कारबाहीमा सहभागी भएर हाम्रो विपक्षीसँग भीषण लडाइँ गर्न आत्मैदेखि आतुर भएको थिएँ। मेरा सबै सहयोद्धा कमरेडहरू रात दिन लगाएर फौजी तयारीमा जुट्दै हुनुहुन्थ्यो। म रोल्पा घोडा गाउँको एउटा सेल्टरमा चैत्र महिनाको टन्टलापुर घाममा दिनभरि एउटा गुन्द्री ओछ्याएर ढलेको हुन्थेँ। सानै उमेरदेखि जुझारु मानसिकता बोकेर आएको हुनाले लडाइँ भिडाइ भन्ने बित्तिकै 10 हात उफ्रिएर अगाडि बढ्ने बानी भएको थियो।
कुनै ठाउँमा कसैले ठुलो आवाज गरेर करायो वा झगडा भएको सङ्केत पाउनासाथ त्यो ठाउँमा जाउँ जाउँ जस्तो लाग्दथ्यो। अझै पनि लडाइँ भन्नासाथ त्यो ठाउँमा गएर बुझ्दा के हुन्थ्यो होला भन्ने लाग्दछ। बिरामी भई ओछिनमा परेको बेला कतै फौजी कारबाहीमा सहभागी हुन नपाइने त होइन भन्ने सोच विचारहरू मनमा खेलिरहन्थे। अर्कातिर बिरामी भएर रोगले मर्नुभन्दा त बिरामी अवस्थामै विपक्षीहरूसँग लडेर मर्नु उचित भन्ने लाग्दथ्यो। एउटा लट्ठी टेक्दै बिस्तारै युद्ध मैदानमा पुगेर युद्धको एउटा मोर्चा सम्हाली हाम्रो विपक्षीसँग डटेर मर्नु नै उपयुक्त हुने सोच मेरो मनमा खेलिरहन्थ्यो। हिम्मतका साथ विचार गर्दै थिएँ कि म जसरी पनि फौजी कारबाहीमा सहभागी भएर छाड्छु। कसैले मलाई तिमी बिरामी छौ, यस्तो बिरामी अवस्थामा कारबाहीमा सहभागी बन्नु हुँदैन, समस्या पर्छ, यतिबाट फर्कनुहोस् भन्न सक्छन् कि भन्ने डर लाग्दथ्यो। त्यसो भयो भने त एकातिर ठुलो दुःख कष्ट गरेर तयारी स्थलसम्म मुस्किलले आइपुग्नु, अर्कोतर्फ कारबाहीमा सहभागी हुने प्रमुख इच्छा पुरा नहुने भयो भने मेरो राजनीतिक र फौजी जीवनमा अवसर नै गुम्छ भन्ने लागेको थियो। अर्को चान्स आउनलाई धेरै समय पर्खनु पर्ने हुन्छ। अझ त्यतिखेर हुन थालेको फौजी कारबाही मेरै कार्यक्षेत्र अन्तर्गत पर्दथ्यो। त्यसैले त्यो फौजी कारबाही मेरो लागि सुनौलो अवसर थियो। त्यो अवसर गुम्नु भनेको मेरो लागि ठुलो दुर्भाग्य हुन्थ्यो। नभन्दै डिसिएस कमरेड सुनिलले तपाईँ धेरै बिरामी हुनुभएको छ, यस्तो बिरामी अवस्थामा फौजी कारबाहीमा सहभागी नहुनुहोस्, बाटोमा समस्या पर्छ, सुरक्षित सेल्टरतिर फर्केर आराम गर्नुहोस्, अर्को पटक मौका आउँछ त्यसबेला सहभागी हुनुहोला भनेर धेरै समयसम्म विभिन्न पाटा पक्षबाट मलाई सम्झाउनु भयो। मैले मान्ने कुरै भएन, बरु त्यस समयमा कतिपय कृत्रिम कुरो गरेर डिसिएस कमरेडलाई ढाँट्नसम्म पनि पुगेँ। मैले योसम्म पनि भन्न चुकिनँ कि मलाई आजसम्म 75% बिरामी सन्चो भइसकेको छ। भोलिसम्म पूर्ण रूपले सन्चो हुनेछु र हाम्रो प्रतिपक्षको बङ्करमा हुङ्कारका साथ छाती थापेर लड्नेछु। बरु मलाई जसरी भए पनि सम्भव भएसम्म एसल्ट ग्रुपको कमान्डको जिम्मा दिनुहोस्, होइन भने पनि एसल्ट ग्रुपको सदस्यको जिम्मा अनिवार्य रूपमा मलाई सुम्पिनुहोस्। मैले मेरो जिम्मेवारी पुरा गर्ने भरपूर सामर्थ्य राख्नेछु। डिसिएस कमरेडले मेरो लडाकु स्पिरिटलाई कदर गर्दै स्वीकार गर्नुभयो। त्यस समयमा साह्रै बिरामी भए पनि टाउकोमा रुमालले बाँधेर वरपर घुम्ने, ससाना काम कार्यमा जुट्ने अन्य कमरेडहरूले बिरामीको बारेमा सोधपुछ गरे भने सबै ठिक छ, भइहाल्यो, केही चिन्ता छैन भन्दै बिरामी सन्चो भएको बहानाबाजी समेत गरिरहे। मलाई एउटा मात्र चिन्ता थियो, कारबाहीमा सहभागी हुने। त्यसो गर्दै जाँदा भोलिपल्टबाट साँच्चै नै ज्वरो कम भएको जस्तो महसुस भयो। अर्को फुर्ती बढेर हिक्मतका साथ कारबाहीमा सहभागी हुने सुनिश्चित हुँदै गयो। फौजी कारबाहीको लागि कमान्डरहरू दिन र रातको एकैचोटि सर्वे गरी सबै कमरेडहरू सेल्टरमा आइपुग्नु भएको थियो। सेल्टरमा डिसिएस कमरेड हुनुहुन्थ्यो, उहाँसँग म पनि त्यहीँ थिएँ। सबै ग्रुप कमान्डरहरूले आफ्नो आरको रिपोर्ट पेश गर्नुभयो। रिपोर्ट अत्यन्तै सकारात्मक थियो। 99% फौजी कारबाही सफल गर्न सकिन्छ, बाँकी 1% को लागि तालमेल मिलाउनु पर्ने भन्ने थियो। अनुकूल भूगोल, सुरक्षित सेल्टर, राम्रो रुट, 2.5 घण्टाको दूरीमा विकट सेल्टरबाट पर्ने ठाउँ थियो भिङ्गरी इलाका प्रहरी कार्यालय। रिट्रिटको लागि हाम्रो विपक्षीलाई छकाउन सकिने टार्गेट पोइन्ट मोटर बाटोमा भए पनि अन्य पुलिस पोस्टदेखि धेरै टाढाको दूरीमा भएको, हाम्रो विपक्षीसँग त्यहाँसम्म आइपुग्नको लागि अनिवार्य रूपमा गाडी प्रयोग गर्नुपर्ने, गाडी पल्टाउनको लागि ल्यान्डमाइन जुनसुकै ठाउँमा पनि राख्न सकिने, नजिकको पोस्ट भनेको रोल्पाको खुङ्री प्रहरी पोस्ट मात्र रहेको थियो। त्यहाँबाट पनि पैदल हाम्रो टार्गेट पोइन्टसम्म पुग्नलाई 3 घण्टाभन्दा बढी समय लाग्ने र बाटोमा जुनसुकै स्थानमा पनि एम्बुस गर्न सकिने र घरती गाउँ इलाका प्रहरी कार्यालय सफल रेडमा अर्को आयाम थप्ने हुन्थ्यो। घरती गाउँ रेडको प्राप्त उपलब्धिलाई बचाइराख्न अर्को मद्दत मिल्ने र राजनीतिक र फौजी दुवै क्षेत्रमा व्यापक उपलब्धि हासिल गर्न सकिने सुनिश्चित देखियो। त्यो उत्साहपूर्वक रिपोर्ट सुनेपछि हामीले लाग्दथ्यो कि परिस्थितिमा त्यस्तो केही फेरबदल नआएमा 95% युद्ध नलडेर नै जितिसकेका छौँ। भोलिपल्ट कमान्डर ग्रुपको बैठक बसेर आवश्यकता अनुसार छलफल गरी ग्रुपहरू विभाजन गरियो। ग्रुप विभाजन गर्दा मेरो कमान्डमा एउटा एसल्ट ग्रुप बन्यो।
फायर खुल्यो। पटटट ड्याम्म पटट ड्याम्म। फायर खुल्ने बित्तिकै चारैतिरबाट एउटै समयमा एकैचोटि भीषण आक्रमण भयो। फायर गर्दै ग्रुपहरू दौडेर सरकारी पक्षको बङ्करमा पुगी बङ्कर कब्जा गरेर बङ्करभित्र पस्नुभयो। हाम्रो अर्को नजिकीको घरमा कराउने मानिस सिआइडी सुराकी नभई रक्सी खाएर पागल भई कराउने मानिस रहेछ। त्यसलाई कब्जा गर्न गएको ग्रुप पनि हामीसँग मिसिएर लड्यो। एक चरण भीषण आक्रमण भएपछि चारैतिरबाट हतियार फालेर आत्मसमर्पण गर्न र ज्यान जोगाउन हाम्रो तर्फबाट कासन भयो। त्यो कासन सुनेर पुलिसहरू लडेर बिना कारण मर्नुभन्दा हतियार फालेर आत्मसमर्पण गरी ज्यान जोगाउने उचित ठानेछन्। 11 मिनेटमा पोस्टको इन्चार्ज प्रहरी नायब निरीक्षक लगायतका सबै पुलिसहरूले हतियार फालेर आत्मसमर्पण गरे। पहिलो आक्रमणमा पुलिसहरूको जति क्षति भयो त्यसपछि कुनै क्षति भएन। चारैतिर पुलिसहरूले आत्मसमर्पण गरेकोले फायर नगरिकन नयाँ ढङ्गले पोजिसन सेट गरी बाहिरबाट सरकारी पक्ष आउन सक्ने सम्भावित नाकाहरूमा हाई अलर्टका साथ सर्चको काम पुरा नहुँदासम्म कभर लिएर बस्ने आदेश भयो। सर्चिङ ग्रुपले सर्च गर्न सुरु गर्यो। सर्च गर्दा 30 थान 303 राइफल, 2 थान रिभल्भर, 1 थान माउजर, 2 थान शटगन, 1 थान म्याग्नम राइफल, 30 थान भरुवा बन्दुक, हजारौं राउन्ड गोली, बुलेट प्रुफ ज्याकेट, सञ्चार सेट, भारी मात्रामा विस्फोटक पदार्थ र युद्ध सामग्रीहरू कब्जा भयो। 2 जना पुलिसहरूको फर्स्ट आक्रमणमा मृत्यु भयो भने 3 जना घाइतेहरूलाई प्राथमिक उपचार गराइयो। अन्य पुलिसहरूलाई राजनैतिक प्रशिक्षण दिएर छाड्यौं। हाम्रो तर्फ कसैलाई कुनै पनि चोटपटक लागेन। कमरेड विवेक छेत्रीको कमान्डमा बैंक कब्जा गरी 26 लाख रुपैयाँ प्राप्त भयो। त्यस बेलाको समयमा 26 लाख रुपैयाँ धेरै मानिन्थ्यो। अर्कोतिर ब्लकिङको लागि कमरेड कमलको कमान्डमा एउटा स्क्वाड गएको थियो। त्यहाँ पनि बम र राइफलद्वारा ठूलो भिडन्त भएछ। 2 घण्टासम्म सरकारी पक्षलाई खुङ्रीको पुलबाट अगाडि बढ्न नदिएर साहसपूर्वक ब्लकिङ ग्रुपले रोकिराखेछ। टार्गेट पोइन्टबाट कुनै बम र राइफलको आवाज नआएकोले कारबाही अवश्य सफल भयो भन्ने बुझी स्क्वाडका कमरेडहरू सकुशल रिट्रिट हुनुभएछ। यसरी 1 घण्टाभित्र युद्धको सम्पूर्ण काम कारबाही फाइनल गरी हाम्रो टिम अत्यन्तै उत्साहित हुँदै नारा जुलुस घन्काउँदै सुरक्षित स्थानतिर लाग्यो। यसरी गोली बारुदको धमाकासँगै मेरो टाइफाइड पनि रेडमा पर्यो र पत्ता साफ हुँदै भाग्यो।